लोकप्रिय छक्का पञ्जा टिमले निर्माण गर्न लागेको नयाँ फिल्म छमाया छपक्कै 2 आगामी दशैंमा प्रदर्शनमा आउने भएको छ। निर्माता तथा अभिनेता दीपक राज गिरीले सामाजिक सञ्जाल मार्फत फिल्मको सुटिङ सुरु भएको जानकारी दिएका छन्। उनले सार्वजनिक गरेको तस्बिर मार्फत फिल्मको औपचारिक छायाङ्कन सुरु भइसकेको पुष्टि भएको छ। सार्वजनिक तस्बिर अनुसार फिल्ममा केके अधिकारी र सनिसा भट्टराई अनुबन्धित भएका छन्। केके अधिकारी यसअघि पनि उक्त टिमसँग सहकार्य गरिसकेकी छिन् भने अन्य कलाकारहरूको बारेमा हालसम्म औपचारिक जानकारी दिएको छैन। दशैंलाई लक्षित गर्दै निर्माण भइसकेको फिल्मप्रति दर्शकमाझ अहिलेबाटै चासो बढ्न थालेको छ। छमाया छपक्कै 2 ले अघिल्लो सफलताको निरन्तरता दिने अपेक्षा गरिएको छ। तपाईहरू पनि दीपक दीपाको निर्माणमा बन्न लागेको यो नयाँ फिल्म छमाया छपक्कै 2 हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोस्।